बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वस्सलातु वस्सलामु अला खातिमिल अंबिया वल मुरसलीन नबिय्यिना मुहम्मद व अला आलिहि व सहबिहि व मन तबिअहुम बि इहसानिन इला यौमिद्दीन, अम्मा बाद। आदरणीय दर्शकवृन्द, प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, अस्सलामु अलैकुम व रहमतुल्लाहि व बरकातु। आजको यस कार्यक्रममा म जुन विषय लिएर एउटा कोर्स स्वरूप तपाईँ माझ उपस्थित भएको छु, त्यो कोर्स हो सानो शिर्क सम्बन्धित कोर्स। सानो शिर्क सम्बन्धित कोर्सको आजको यस श्रृङ्खलामा बोलीको विषय हो सामान्यतः शिर्क विरुद्ध चेतावनी र सजाय। भन्नाले सम्पूर्ण शिर्क, सानो होस् वा ठुलो होस्, खफी होस् वा जली होस्, सबै शिर्क, कुनै पनि शिर्क सम्बन्धित जुन चेतावनी, त्यसको विषयमा चेतावनी कुरानमा अल्लाहले प्रश्न पार्नु भएको छ, त्यसैबारे तपाईँ माझ आजको यस अङ्कमा म केही दुई शब्द भन्ने छु। अल्लाहसित प्रार्थना छ, अल्लाह हामी सबैलाई शिर्क जस्तो ठुलो अपराध, शिर्क जस्तो जघन्य अपराध र ठुलो पापबाट अल्लाह हामीलाई टाढा राखुन् र शिर्क भनेको वास्तविकमा शिर्क यो अरबिक शब्द हो। शिर्क भनेको आफ्नो नेपालीमा भन्न सकिन्छ कि साझा बनाउनु। शिर्क र यसै शब्दले मुश्रिक भनिन्छ कि जसले अल्लाहको साथमा अरूलाई साझेदार ठान्छ, वा यसै गरी शरीक भन्नाले अल्लाहसँग अरूलाई भागीदार मानिने व्यक्तिलाई चाहिँ अथवा अन्य कसैसँग शरीक र शरीका भने यसैबाट उत्पन्न भएको, अर्थात् यसै शिर्कको स्रोतले निस्केको शब्द हो, अरबिक शब्द हो। अशिर्क भनेको साझेदार बनाउनु, भागीदार बनाउनु। र जब यो भनिन्छ कि अशरक बिल्लाह भन्नाले अल्लाहको साथमा, अल्लाहसँग त्यसले शिर्क गर्यो भन्नाले अल्लाहको साथमा कसैलाई अल्लाहको साझेदार ठान्यो, साझेदार बनायो, भागीदार अल्लाहको बनायो। र यसै शब्दले शेराका अर्थात् जुन कुनै एउटा उद्योग, एउटा समूहमा अरूलाई साझा बनाउने कार्यलाई शेराका भनिन्छ। भन्नाले त्यसलाई साझेदार बनाउनु, सहभागी ठहराउनु। धर्मविद्हरूले भनेका छन् कि मूल शिर्क र शिर्कको वास्तविकता चाहिँ यो हो कि अल्लाहसँग अल्लाहको रुबुबियत, अल्लाहको उलुहियत भन्नाले मात्र अल्लाह एक सृष्टिकर्ता र पालनकर्ता हुन् भन्ने धारणा र विश्वासमा, र यसै गरी मात्र अल्लाह एक उपासनाको योग्य छन्, वहाँ बाहेक अरू कोही उपासनाको योग्य छैन भन्ने यो धारणामा अरू कसैलाई कि अल्लाह बाहेक अरू कसैलाई साझेदार ठान्ने धारणालाई अथवा कर्म र कार्यलाई चाहिँ शिर्क भनिन्छ कि उसले अल्लाहको साथमा शिर्क गर्यो। वास्तविकमा शिर्कको मूल चाहिँ यसैबाट हो। र जब शिर्क भनिन्छ भने त्यसले यस शिर्क भन्नाले यही बुझिन्छ कि अल्लाहको साथमा अरू कसैलाई त्यसको उलुहियत अर्थात् अल्लाहको उलुहियत र रुबुबियत र अल्लाहका क्रियाकलापहरूमा, अल्लाहका कार्यहरूमा अरूलाई साझेदार ठान्नु र त्यसको भागीदार ठान्ने धारणालाई चाहिँ शिर्क भनिन्छ। भन्नाले शिर्कको अर्थ यो हुन्छ कि अल्लाहको साथमा अल्लाह बाहेक अन्य कसैलाई उपास्य, पूजाको योग्य
वा पूजाको योग्य ठान्नु र त्यसले भनेको कुराको पालना गर्नु। पूजाको योग्य अल्लाह बाहेक अल्लाहको साथ साथमा अरू कसैलाई पनि पूजा इबादत उपासनाको योग्य ठान्नु र उसले दिएको आदेशको पालना गर्नु र त्यसले दिएको आदेशको पालना गर्ने योग्य त्यसलाई ठान्नु, यसलाई भनिन्छ शिर्क। अल्लाहको साथमा अरू कसैलाई साझेदार बनाउनु। र यसैले गर्दा कुरान र हदिसमा र यसै गरी अग्रजहरूको भनाइमा जब यो शिर्क भन्ने शब्द आउँछ भने यो शब्दले यही बोध हुन्छ कि अल्लाहको साथमा अरू कसैलाई अल्लाहको क्रियाकलाप, अल्लाहको तौहीद, अल्लाहको उलुहियत भन्नाले उपासनाको अल्लाह एकमात्र उपास्य भन्ने साथै उपासनामा अल्लाहसँग अरू कसैलाई चाहिँ साझेदार बनाउनु वा अल्लाह नै यस सम्पूर्ण संसारका सृष्टिकर्ता र यसै गरी यस सम्पूर्ण ब्रह्माण्डको पालनकर्ता हुन् भन्ने धारणामा अरू कसैलाई पनि साझेदार ठान्ने चाहिँ विश्वास र धारणालाई शिर्क भनिन्छ। कुरान र हदिस र अग्रजहरूको भनाइमा जब शिर्क भन्ने शब्द आउँछ भने यसको अर्थ यही हुन्छ। तसर्थ जसले पनि कुनै प्रकारको उपासना, सानो होस् ठुलो होस्, जुनसुकै उपासना होस्, पूजा होस्, त्यस उपासना र पूजामा अरू कसैलाई साझेदार ठान्यो अथवा अल्लाह बाहेक अरू कसैलाई पूजाको योग्य ठान्यो भने त्यसले चाहिँ शिर्क गर्यो र त्यो मुश्रिक त्यसलाई भनिन्छ। र शिर्क चाहिँ एउटा ठुलो अपराध हो। शिर्क गर्नु यो ठुलो अपराध र कबीरा गुनाह भन्नाले महापापहरू मध्ये अथवा महापापहरूमा पनि सबभन्दा ठुलो पाप र एउटा जघन्य अपराध हो, जघन्य अपराध हो। र यसको विषयमा प्रमाण जुन चाहिँ कुरानमा धेरैवटा ठाउँमा र विशेष गरी यसै शिर्कवादी अर्थात् बहुदेववादी र मिश्रणवादी धारणालाई समाप्त गर्नकै लागि अल्लाहले सन्देष्टाहरूलाई समय समयमा पठाउनु भयो र अन्तिम सन्देष्टाको रूपमा हाम्रो नबी मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमलाई पनि पठाउनु भयो। यसै शिर्कलाई समाप्त गर्ने उद्देश्यले अल्लाहले पठाउनु भयो। र सहाबाहरू चाहिँ शिर्क अब सानो होस् वा ठुलो होस्, सम्पूर्ण शिर्क, कुनै पनि प्रकारको शिर्क होस्, शिर्क हो भने त्यसै चाहे सानो होस् वा ठुलो होस्, ती सबै शिर्कको विषयमा प्रमाण स्वरूप सहाबाहरूले कुरानमा अवतरित आयतहरूबाट नै चाहिँ त्यसको निन्दा गर्थे र त्यसको विरुद्ध त्यही आयतलाई प्रमाण बनाएर पेश गर्ने गर्थे। भन्नाले किनकि शिर्क चाहे सानो होस् वा ठुलो होस् त्यो शिर्क हो र त्यस शिर्कको घृणा र त्यस शिर्क विरुद्ध कुरानमा अवतरित भएका सबै आयतहरू जुन शिर्कको विषयमा चाहिँ सम्बोधित गर्दछन् ती सबै आयतहरू चाहिँ त्यसै शिर्कको विषयमा छन् भने सबैमाथि एक समान लागू हुन्छ। जस्तो कि कुरानमा अल्लाहले भन्नुभएको छ कि फला तजअलु लिल्लाहि अन्दादा व अन्तुम तालमुन, सूरा बकराको आयत नम्बर 22 कि तिमीहरू जानी जानी चाहिँ कसैलाई अल्लाहको साझेदार नबनाऊ। र यसै गरी अल्लाहले भन्नुभएको छ कि वमा युमिनु अक्सरुहुम बिल्लाह इल्ला वहुम मुश्रिकुन, सूरा युसुफको आयत नम्बर 106 कि तिनीहरू मध्ये वमा युमिनु अक्सरुहुम बिल्लाह इल्ला वहुम मुश्रिकुन कि तिनीहरू मध्ये अधिकांश व्यक्ति चाहिँ अल्लाहमाथि इमानवाला नभई मुश्रिक नै हुन्, शिर्क नै गर्दछन्। त भन्नाले शिर्कको विषयमा जुन पनि आयतहरू छन् ती सबै आयतहरू शिर्क चाहे सानो होस् वा ठुलो होस् सबैमाथि लागू हुन्छ। भन्नाले त्यसको घृणाप्रति र यसै गरी शिर्कको चाहिँ
भयावह परिणामप्रति। शिर्कको विषयमा चेतावनी र सजायको बारेमा अल्लाहले चाहिँ जुन कुरानमा भन्नुभएको छ कि इन्नल्लाह ला यगफिरु अन युश्रका बिहि व यगफिरु मा दुन जालिक लिमन यशा, कि अल्लाह निसन्देह चाहिँ अल्लाहले शिर्कलाई कहिल्यै पनि माफ गर्नुहुने छैन, माफ गर्नुहुन्न। व यगफिरु मा दुन जालिक लिमन यशा, तर हो शिर्क बाहेक अन्य कुनै पाप अपराध यदि व्यक्तिले गरेको छ भने अल्लाहले जसलाई चाहनुहुन्छ माफ गर्न त्यसलाई माफ गरिदिनुहुन्छ, क्षमा गरिदिनुहुनेछ। भन्नाले यस आयतमा अल्लाहले चाहिँ यस कुराको ज्ञान, यस कुराको सूचना दिनुभएको छ कि अल्लाहले चाहिँ शिर्कलाई कहिले पनि माफ गर्नुहुन्न र अल्लाह कहाँ जो व्यक्ति मर्ने बेला शिर्क गरेकै अवस्थामा मर्छ, त्यसको निधन शिर्ककै अवस्थामा हुन्छ, त अल्लाहले त्यसलाई क्षमा गर्नुहुन्न। किनकि शिर्क चाहिँ जसले बिना तौबा र बिना पश्चाताप गरी त्यसको निधन शिर्ककै अवस्थामा भयो, त्यसलाई त अल्लाहले कहिले पनि माफ गर्नुहुन्न। तर हो शिर्क बाहेक का जुन अन्य पापहरू छन्, यदि इमान छ त्यससँग शिर्क गरेको छैन, अन्य पापहरू छन्, त्यो चाहिँ अल्लाहको चाहना अनुसार, अल्लाहले आफ्नो चाहना अनुसार त्यसलाई चाहनुहुन्छ भने माफ गरिदिनुहुन्छ, चाहनुहुन्छ भने अल्लाहले त्यसलाई सजाय दिएर फेरि त्यसलाई नरकबाट निकाल्नुहुन्छ। तर शिर्क चाहिँ अल्लाहले माफ गर्नुहुन्न। आदरणीय दर्शकवृन्द, प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, शिर्कको अर्थ र शिर्क भनेको के हो र शिर्कको विषयमा जुन चेतावनी कुरान र हदिस, शिर्क विरुद्ध जुन चेतावनी र सजायहरू तोकिएको छ कुरानमा, अल्लाहले चाहिँ त्यसको विषयमा धम्की दिनुभएको छ, त्यो चाहिँ कुरा अलिकति प्रष्ट भयो। आउनुहोस् केही आयतहरू जसले गर्दा जुन आयतहरू शिर्कको जघन्यता, शिर्क भन्नाले ठुलो पाप हो भनेर र शिर्क माफ हुने छैन भन्ने कुरा जुन आएको छ, त्यसको विषयमा कुरानका केही आयतहरूबाट हामी बुझौँ। अल्लाहले कुरानमा भन्नुभएको छ कि इन्न शिर्क लजुल्मुन अजीम, शिर्क चाहिँ कि निसन्देह शिर्क अर्थात् बहुदेववाद चाहिँ ठुलो अत्याचार हो। यहाँ जुल्मले अल्लाहले परिभाषित गर्नुभएको छ शिर्कलाई कि शिर्क चाहिँ महान अर्थात् ठुलो अत्याचार हो। अत्याचार भनेको किनकि अल्लाहलाई जुन हक अधिकार प्राप्त छ त्यस हक अधिकारको योग्य अरूलाई ठान्नु यो चाहिँ अत्याचार हो। जुन प्रकार कुनै व्यक्तिलाई दिने त्यसको हक अधिकार त्यसबाट खोसेर अरू कसैलाई दिने वा आफूले खोसेर राख्ने भनेको अत्याचार भनिन्छ। त्यसै प्रकार अल्लाहले यहाँ जुल्म अर्थात् अत्याचारले शिर्कको परिभाषा गर्नुभएको छ। दोस्रो ठाउँमा अल्लाहले भन्नुभएको छ वमन युश्रिक बिल्लाह फकअन्नमा खर्र मिनस समा, कि जसले पनि अल्लाहको साथमा साझेदार ठान्दछ फकअन्नमा खर्र मिनस समा, त्यो यस्तो छ जस्तो कि आकाशबाट खसिसकेको छ। फतख्तफुहु अत्तैर औ तहवी बिहि रिह फी मकानिन सहीक, कि अब त्यसलाई चाहे कुनै पन्छीले लगिदेओस् वा चाहिँ हावाहुरीले त्यसलाई कुनै टाढा स्थानमा फ्याँकिदेओस्। भन्नाले शिर्क गर्ने व्यक्तिको यो परिणाम अल्लाहले भन्नुभएको छ कि जसले शिर्क गरे त्यो चाहिँ आकाशबाट खसिसकेको जस्तै व्यक्ति हो। अब आकाशबाट खसिसकेपछि अब वा त त्यसलाई कुनै पन्छीले लग्छ अनि लगेर वा त हावाहुरीले त्यसलाई उडाएर कुनै टाढा ठाउँमा लगेर फालिदिन्छ। त्यसको अवस्था एउटा शिर्क गर्ने व्यक्तिको अवस्था यस्तै। भन्नाले एउटा यसको घृणताको विषयमा अल्लाहले यहाँ भन्नुभएको छ। अर्को आयतमा अल्लाहले भन्नुभएको छ कि वलौ अश्रकु लहबित अनहुम मा कानु यामलुन, कि यदि तिनीहरूले चाहिँ अल्लाहसँग अरूको साझेदारी ठहराउने भए, लौ अश्रकु, यदि तिनीहरू
अल्लाहसँग अरू कसैलाई साझेदारी चाहिँ अरू कसैको साझेदारी ठहराउने भए लहाबित अनहुम मा कानु यामलुन, त तिनीहरूको सबै कर्महरू चाहिँ बर्बाद भएर जाने थियो। भन्नाले शिर्क यदि अल्लाहको साथमा अरू कसैले साझेदार कसैले गर्यो भने गरेका जति पनि कार्यहरू, पुण्य कार्य जस्तै दान सलाह अन्य कार्यहरू छन् ती सबै व्यर्थ जान्छन्, केही पनि काम आउँदैन यदि शिर्क गरेकै अवस्थामा त्यसको मृत्यु भयो भने। अर्को ठाउँमा अल्लाहले भन्नुभएको छ वलक़द उहिया इलैका व इलल लज़ीना मिन क़ब्लिक लइन अशरक्ता लयहबतन्न अमलुक। सूरा जुमरको आयत नम्बर 65 मा कि हे नबी मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमलाई सम्बोधित गर्दै अल्लाहले भन्नुभयो, हे मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम, हे नबी, निश्चित रूपले तपाईमाथि र तपाईभन्दा पहिला बितिसकेका नबीहरूमाथि चाहिँ वही अर्थात् बाणी अल्लाहको तर्फबाट ईश्वर बाणी आएको थियो, पठाइएको थियो कि यदि तिमीले शिर्क गर्यौ भने तिमीले गरेका सबै कर्महरू व्यर्थ भइहाल्नेछन्। भन्नाले शिर्क एउटा जघन्य अपराध हो, जसले मात्र अपराध होइन बरु गरेका अन्य पुण्य कार्यहरूलाई पनि यसले बर्बाद र व्यर्थ पार्दिन्छ। आदरणीय दर्शकवृन्द, शिर्क सामान्य रूपले एउटा जघन्य अपराध हो, चाहे सानो होस् वा ठुलो होस्। तर इन्शाअल्लाह यस कोर्समा तपाईमाझ म सानो शिर्कका केही उदाहरणहरू समेत इन्शाअल्लाह अनेकौं श्रृङ्खलामा म तपाईमाझ केही कुराहरू प्रस्तुत गर्नेछु। अल्लाहसित प्रार्थना छ अल्लाह हामी सबैलाई शिर्क, हरेक प्रकारको शिर्कबाट टाढा पारुन् र अल्लाह हामीलाई बचाउन् र हामीले गरेका पुण्य कार्यहरूलाई अल्लाह स्वीकार गरून्। आमीन। वस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।